सरसफाइ अन्तर्गत पर्ने विवरणहरू भन्न गइरहेको छु। हामीले सङ्कलन गरेको तथ्याङ्क अनुसार शरीरको सरसफाइ अन्तर्गत पर्ने विवरणहरू बार ग्राफद्वारा प्रतिशतमा देखाइएको छ र सङ्केतहरू महिनामा एक पटक नुहाउने व्यक्तिहरूलाई निलो रङले जनाइएको छ भने हप्ताको 5 पटक नुहाउने व्यक्तिहरूलाई खैरो रङले जनाइएको छ र हप्ताको 3 पटक नुहाउने व्यक्तिहरूलाई रातो रङले जनाइएको छ भने हप्ताको 2 पटक नुहाउने व्यक्तिहरूलाई हरियो रङले जनाइएको छ र हप्ताको 1 पटक नुहाउने व्यक्तिहरूलाई सुन्तला रङले जनाइएको छ भने दैनिक नुहाउने व्यक्तिहरूलाई पहेँलो रङले जनाइएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो प्रतिशत छ भने यहाँ विवरणहरू छ। महिनामा एक पटक नुहाउने व्यक्तिहरूको जनसङ्ख्या 6% छ भने हप्ताको 5 पटक नुहाउने व्यक्तिहरूको जनसङ्ख्या 10% छ र हप्ताको 3 पटक नुहाउने व्यक्तिहरूको जनसङ्ख्या 12% छ भने हप्ताको 2 पटक नुहाउने व्यक्तिहरूको जनसङ्ख्या 14% छ र हप्ताको 1 पटक नुहाउने व्यक्तिहरूको जनसङ्ख्या 16% छ भने हप्ताको दैनिक नुहाउने व्यक्तिहरूको सङ्ख्या 42% छ र यसै गरी महिनामा एक पटक नुहाउनाले धेरै रोग सर्ने